Leo người làm đâu có ở đây năm And the clip. Tapi yang jangan itu barang ni ada rahir atau tidak. Sabda-sabda itu. Lah, apa bos nak pergi? Bayar aja lah rute ini bos tu. Saat mana guru baru bos nak pergi? Aun. Swaham, swaham, sabkari kaya ha prati hita sarire chantra chani pramadam Namaskar. Ma Subhash Kumar Sinha. Pokhrama Nagarpalika Wada Number 25 ko wada rahecha. आज जनै पूर्णिमा हिन्दूहरुको महान पर्व यो पर्वले जनतामा सुख शान्ति छावस यो रोग व्याधि हरण होस् यो जनै हाम्रो चाहिँ हिन्दू संस्कार अनुसार विभिन्न किसिमका आक्रमणहरुलाई सुरक्षा कवचको रूपमा हामीले चाहिँ जनैलाई धारण गरेका छौँ गर्दै आएका छौँ यो परम्परादेखि बस्दै आएको हिन्दू संस्कार यो अवस्था घडीमा देश विश्व नै महामारीको यो कोरोना भाइरसको महामारीको चपेटामा परिरहेको छ यो अवस्थामा समस्त हिन्दूहरूमा निरोगिताको शुभकामना व्यक्त गर्दछु र यो अवस्थामा सरकारले लकडाउन खुला गरे पनि हामी सतर्क भएर हरेक समय आफू सुरक्षित हुने र चाहिँ सम्पूर्ण समाजलाई नै सुरक्षित बनाउने वातावरण सृजना गरौँ यही नै
जनै पूर्णिमाको सम्पूर्ण महानुभावहरुमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जनै निकालेर उनी सप्त ऋषिलाई चाहिँ चढाइदिनु पर्यो एकुण्ड गर्ने, यी मध्ये बाट एकुण्ड गर्ने निकालेर सप्त ऋषिलाई चाहिँ चढाइदिनु पर्यो। अनि यो विशेष गरी सर्वप्रथम त हामी यस श्रावण महिना श्रावण पूर्णिमा जसलाई हामीले आर्य समुदाय साथसाथै हिन्दू समुदायहरूले जनै पूर्णिमाको दिन भनेर पनि चिन्ने गरिएको छ। विशेष गरिकन हामी हिन्दू समुदायहरू एक त्यो पवित्र हाम्रो ठुलो षोडश संस्कार मध्येमा पनि एक त्यो पवित्र संस्कारको हाम्रो ठुलो महत्त्व रहेको छ भने सोही एक यो पवित्र संस्कार अन्तर्गत नै रहेको यो ऋषि तर्पणी अथवा जनै पूर्णिमाको यो पुण्य पर्व पनि रहेको छ। ब्राह्मण क्षेत्रीय वैश्य अथवा तागादारी सम्पूर्ण जनसमुदायहरूले आजको दिनमा आफ्ना सम्पूर्ण पितृहरूको ऋणबाट मुक्ति हुनका निमित्त र ऋषिहरूको ऋणबाट मुक्ति हुनका निमित्त आफ्ना जस्ता दिव्य पितृ दिव्य ऋषि तप्त ऋषिहरूका ऋणबाट पूर्ण हुनका निमित्त मनुष्य मानव समुदायमा हामी तिनवटा ऋणले परिपूर्ण रहेका हुन्छौँ। एउटा देव ऋण, पितृ ऋण र ऋषि ऋण। आज ती देव ऋण र पितृ ऋण त हामीले देवतालाई पूजाको माध्यमबाट पितृहरूका निमित्त श्राद्धको माध्यमबाट हामीले ती ऋणहरूबाट उन्मुक्ति प्राप्त गर्दछौँ भने आज यो ऋषि ऋणका निमित्त हामी जनै पूर्णिमाको दिनमा ऋषि तर्पण यहाँहरूले विभिन्न प्रकारले हाम्रा सम्पूर्ण सप्त ऋषिहरूको नाम उच्चारण गरेर तर्पण उहाँहरूलाई तर्पण प्रदान गरेर साथसाथै हामीले जुन लगाउने गरेको यो जनै छ यो जनै यत्तिकै मन्त्रण गरिसके पश्चात विभिन्न प्रकारका नेगेटिभ एनर्जीहरू नराम्रा तत्त्वहरू दुष्प्रयासहरू तीबाट हामी सदैव बस्न सकौँ अनि हामीले पनि भन्ने गरिएको छ रज्जोहनम बलगनम वैष्णवी विधमहन्तम बलगम किरामी पूर्व दिशामा गए भने पूर्व दिशाका मलाई देवताले रक्षा गरौँ दक्षिण दिशामा जाँदा दक्षिण दिशाका देवताले रक्षा गरौँ उत्तर पश्चिम पूर्व आग्नेय दक्षिण नैऋत्य पश्चिम वायव्य उत्तर ईशान्य ऊर्ध र पातल सम्पूर्ण दिशाका देवी देवताहरूले हामीलाई रक्षा गरौँ हाम्रो कल्याण होस् र साथसाथै हामीले जुन ऋण प्राप्त गरेका छौँ देवरी ऋण मनुष्य ऋण र पितृ ऋण र ऋषि ऋण मैले अघि पनि यहाँहरूको माझमा बताइसकेको छु सोही ऋणबाट हामी पनि मुक्त हुन सकियोस् भन्नका निमित्त यो रक्षाबन्धनको अथवा जनै पूर्णिमा साथसाथै ऋषि तर्पणीको यो भव्य महोत्सव अथवा पूजा यस माई स्थान श्री माई स्थान देवी मन्दिर परिसर यो हेमजामा अत्यन्त हेमजाकी शक्तिपीठ पनि रहनुभएको छ उहाँको सान्निध्यतामा कुनै भगवतीलाई साँच्ची राख्दै भगवान् साम्ब सदाशिवको चरणा र पेन्डामा भर्खरै जनै मन्त्रण गरिसकेका छौँ। विशेष गरिकन हिन्दू समुदायहरूका निमित्त दसैँ जत्तिकै साथसाथै दीपावली जत्तिकै यो अत्यन्त ठुलो पर्व रहेको छ व्रतबन्ध भएका किनभने व्रतबन्ध भनेको पुनर्जन्म पनि मानिएको छ जन्मना जायते शुक्र पर्वणादि जो उच्चते जन्मने बेलामा सबैजना जो छ शुक्र भएर जन्मने
अधिकारी हो, उसले कुनै पनि प्रकारको कर्मको अधिकार प्राप्त गर्दैन। सोही कर्मको अधिकार प्राप्त गरेर मात्रै पनि हुँदैन, किनभने त्यो कर्मको हामीले प्राप्त गरेको अधिकारलाई पनि बेला बेलामा हामीले रिन्यु गरिरहनु पर्ने हुन्छ। सोही अनुरूप हामीले यस आज यस ऋषि पर्वको दिनमा यस माइस्ता मन्दिर परिसरमा जनै रक्षाबन्धनको हामीले तर्पण पनि कार्य समाप्त गर्नुहोला, अभिमन्त्रण पनि गरिसकेका छौँ भने सम्पूर्ण हाम्रा सप्त ऋषिहरूलाई पनि तर्पण गरेका छौँ। देवकृष्ण पौडेल हेमजावासी, यस विष्णुपादुका माइस्थान हाम्रो पुरा पूर्वकालदेखि त हाम्रो बाबु बाजेकै पालादेखि त सारा हेमजावासीहरूले मान्दै आएका, र यसमा एउटा ठुलो शिला छ, यस शिलामा पहिला पूजा गरिन्थ्यो, त्यही पछि एउटा ठुलो रुख पनि छ यहाँ। अब यो रुखमुनि भगवान्को विष्णुपादुकाको थापना गरेर परापूर्वकालदेखि त हाम्रा बाबुबाजेहरूले पुज्दै आउनुभएको रहेछ। त्यसैमा प्रगति गर्नको निमित्त थोरै गुठी पनि यसको छ, त्यो गुठी सञ्चालन भइराखेको छ। गुठीका सञ्चालन गर्दै पूजा चलाउनका लागि त्रिपाठी बन्दरलाई दिएको थियो, ठाडो धान भएको बेलामा पूजा गर्नुहुन्छ। अहिलेपछि गाउँवासीहरूले साह्रै धेरै श्रद्धाका साथ मन्दिर बनाउन थाल्नुभयो। 56 सालदेखि त अहिले सम्म मन्दिर बन्यो, त्यहाँपछि विष्णुपादुकाको मन्दिर बन्यो, विष्णुपादुकाको मन्दिर पछि अहिले आएर 2 साल अघिदेखि 64 देखि त यसको कम्पाउन्ड बन्ने, सत्तलहरूको अलिक विस्तार गर्ने, अहिले माथिको तला बन्ने, यो सबै भक्तजनहरूबाट विदेशमा बस्ने, स्वदेशमा बस्ने, आफ्ना पितृहरूको उद्धार होस् भन्ने, आफ्ना सन्ततिहरूको प्रगति होस् भन्ने धारणाका साथ कसैले 5,000, कसैले त 5,000 देखि त 1,00,000 पनि दान गर्नुभएको छ। त्यही दान अनुसार हामीले यसलाई काम गरिराखेका छौँ। सम्पूर्ण साह्रै धेरै शक्ति छ यसमा, हाम्रा पूर्वजहरूले धेरै खडेरी पर्यो, लौ हामीलाई पानी चाहियो भने यहाँ आएर पूजा गर्ने बित्तिकै पानी पर्थ्यो, धेरै विघ्न पर्यो भने यस्तो विघ्न नपरोस् भनेपछि विघ्न रोकिन्थ्यो। त्यही मान्यता अनुसार अहिले पनि हामीलाई केही चाहियो, हाम्रो केही पुगेन, कसैका सन्तति छैनन्, कसैका जागिर छैन, कसैको कहीँ गएर आम्दानी छैन भने मेरो यो पुरा होस् भनेर गरेर यहाँ आएर पूजा गऱ्यो भने सबैको मनोइच्छा पूर्ण भएको छ। त्यो भएको हुनाले हाम्रा हेङ्जावासी त छँदैछन्, अरू देशभरका सबै भक्तजनहरूले एकपटक विष्णुपादुका माइस्थानको दर्शन गरे, धेरै पुण्य हुने थियो, लाभ हुने थियो। विष्णुपादुका माइस्थानमा हाम्रो अब हिन्दू धर्मको ऋषि तर्पणीको दिन आज, यो विश्वभर कोरोनाले यत्रो समस्या ल्याएको बेलामा हामीले मापदण्ड अनुसार, सरकारले तोकेको मापदण्ड अनुसार लागू गर्दै सबै भक्तजनहरूलाई वरिपरि राखेर ऋषि तर्पणीमा विष्णुपादुकाको पाठ, शिवजीको स्तोत्र, होम यज्ञ र सप्त ऋषिहरूको पूजा गरी अब छिट्टै नै भगवान्को शक्ति अनुसार कोरोनाको जुन सङ्क्रमण छ यो घट्दै जाओस् भन्ने आराधना गर्दै पाठ पूजा पनि आज हुँदैछ। कमलमणि त्रिपाठी, गुठी व्यवस्थापन समिति विष्णुपादुकाको सचिव। आज हामी यस धार्मिक क्षेत्रमा सांस्कृतिक परम्परा अनुसार जनै मन्त्र दिने कार्यमा लागिरहेका छौँ, र हामीले यहाँ उपस्थित सम्पूर्ण लाई एउटा चाहिँ अहिलेको कोरोना महामारीको सन्दर्भमा उपस्थित भइरहँदाखेरि सामाजिक दूरी
को पनि ख्याल गर्नु होला भनेर आह्वान गरेका छौं। त्यसै अनुरूप अघिल्लो अघिल्लो जनमत दिने कार्य भन्दा हामीले यो मन्दिर परिसरमा धेरै मानवाप जनहरूलाई मन्दिर परिसरमा नियन्त्रणको लागि ढोकामा चौकीदार राखेर आवश्यक पर्ने जनशक्ति मात्रै मन्दिर परिसरभित्र प्रवेश गराएका छौँ र अन्य जनशक्तिहरू यस मन्दिरको बाहिरी भागको बाटोमा सामाजिक दूरी कायम गर्दै बसिराख्नु भएको छ र यो हाम्रो परम्परा अनुसारको र संस्कृति जगेर्नाको लागि गरिने कार्य भएको हुनाले यसलाई हामीले आज गर्नै पर्ने अवस्था भएकोले विषम परिस्थितिमा पनि यस कार्यलाई हामी अहिलेको कोरोना संक्रमणको अवस्थामा पनि हामीले चाहिँ यो सञ्चालन गर्नु परेको हो। म चाहिँ यो विष्णुपादुका माइथान विकास क्षेत्र समितिको वरिष्ठ उपाध्यक्ष, मेरो नाम चाहिँ जयराम बास्तला। म अहिले यो चाहिँ माइथानको विकास गर्नुपर्छ भन्ने बारेमा यो समितिमा बसेको म 15 वर्ष भइसकेको अवस्था छ। यो 15 वर्षको मेरो अनुभव र यो अन्तराल हामी घेन्टावासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो जग्गादाताहरूसँग संक्षेपमा मात्रै हामीले केही कुरा राखिएको हो। तपाईँहरूले जग्गा दिनुहुन यो हाम्रो घेन्टाको लागि धेरै आवश्यक छ भनेर उहाँहरूसँग कुरा राखेको बित्तिकै जग्गादाताहरूले दिनुभयो र उहाँहरूलाई धेरै धेरै हाम्रो समितिको तर्फबाट चाहिँ र मेरो व्यक्तिगत तर्फबाट पनि मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र झ्याङ्गावासी सबै दाजुभाइ दिदीबहिनीहरूको कुनैको पनि कसैको पनि हामी घर दैलामा नगइकन यहाँ करोडौँ रुपियाँ जस्तै सङ्कलन भयो र यत्रो संरचनाहरू अप्रत्याशित रूपबाट चाहिँ नि उपलब्ध गराउन सफल भइयो र यसको खास हाम्रो उद्देश्य के हो भने झ्याङ्गामा अब सार्वजनिक जग्गाहरू पनि कतै नदेखिएको र कहीँ केही गर्न सकिन्न कि मानिसहरू चाहिँ सभा सम्मेलनहरू धार्मिक कार्यहरू विवाह व्रतभन्दा शुभ कार्य अशुभ कार्य जे गर्दा पनि कहाँ गएर बस्ने होला भन्ने एउटा चाहिँ हामीले एउटा चिन्ताको विषय भइसकेको अवस्थामा पनि र हामी यति गर्न सकेका छौँ। यहाँहरू चाहिँ उपभोक्ताहरू र झ्याङ्गावासी दाजुभाइ दिदीबहिनीहरूकै सहयोगबाट चाहिँ यहाँसम्म हामी आइपुग्न सफल भएका छौँ र म उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो एउटा हाम्रो झ्याङ्गाको शक्तिपीठ भनेर चाहिँ हाम्रो पुर्खाहरूले भनिरहनु भएको थियो, साँच्चै शक्तिपीठ पनि हो। ज्यादै खडेरी परेर क्षेत्र पनि नपाएको अवस्थामा पनि यहाँ आएर चाहिँ गुहार मागेपछि पानी परेर खेत रोपिएको अवस्थाहरू पनि हाम्रो पुर्खाहरूबाट हामीले सुन्दै आएको हो। र अहिले 21औँ शताब्दीको अवस्थामा पनि हाम्रा युवा युवतीहरू सबै यसैमा आएर चाहिँ नि एउटा लाभ लिनको निमित्त शक्तिपीठ यही हो भनेर सबै आइरहनु भएको छ। छन त अरू मन्दिरहरू पनि छन् तर त्यो पार्क पर्न नजिकको चाहिँ काम चलाउनको लागि मात्रै हो। त सबै यहीँ आइरहनु भएको छ 21औँ शताब्दीका मान्छेहरू पनि। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र यसरी चाहिँ सधैँ पर्वहरूमा धुपक्षेत्र उहाँहरूले लिएर आएर सङ्कलन भएको त्यसैबाट चाहिँ हाम्रो चाहिँ उपलब्धि र यसको विकास भइरहेको अवस्था छ। म चुडामणि तिमी सिन्हा पोखरा 25 हेम्जा विष्णुपादुका महास्थान धार्मिक क्षेत्र विकास समितिको अध्यक्ष। जुन क्षेत्रमा अहिले हामी हिन्दूहरूको महान पर्व धार्मिक पर्व हिन्दूहरू सबै सम्पूर्ण तागादारीहरूको महान पर्व ऋषि तर्पणी जन मन्त्रण गर्ने कार्यमा हामी अहिले व्यस्त छौँ। अहिले यो विश्वव्यापी कोरोनाको महामारीको कारणले हामी यस यो कार्यलाई पनि स्थगित गरौँ भन्ने खालको एउटा विचारको मन्थन पनि भयो र यो हिन्दूहरूको महान पर्व जसलाई जनै मन्त्रण गरेर तागो बाँधेर हाम्रा सप्त ऋषिहरूलाई हाम्रा हामीले मान्ने हरेका भगवान्हरूलाई सम्झँदा पूजन गर्दा जप गर्दा पाठ गर्दा विभिन्न खाले रोगहरू त्यसै पनि हरण हुन्छन् भन्ने हाम्रो जनविश्वास छ। त्यसकारणले हामी यो कार्यलाई थकित नगरौँ, सामाजिक दूरी कायम गरेर अलिकति राम्रो व्यवस्थापनसहित जनमन्त्रणले कामलाई चाहिँ अगाडि बढाउँ थकित नगरौँ भनेर हामीले यो आयोजना गऱ्यौँ र अहिले मान्छेहरूको निकै भिड छ। जनैसहित मन्दिरलाई
भेटी दक्षिणाहरू लिएर जनसमुदायहरू आइरहनु भएको छ, त्यसको व्यवस्थापनमा हामी जुटिरहेका छौँ। बर पिपल सम्मीको फेदमा एउटा शिलामा मान्छेहरूले देवी विष्णुपादुका माई भनेर पूजन गर्थे, जसको शक्ति अगाध थियो, मान जनविश्वास त्यत्तिकै थियो, आफूले मागेको कुराहरू भगवतीले पुर्याइदिनुहुन्छ भन्ने आस्थाका साथ जनसमुदायहरू यहाँ दर्शन गर्न आउँथे, पूजा गर्न आउँथे, यहाँ उँधौली उँहौली पूजा सधैँ भइरहन्छ। तर भौतिक निर्माण भनेको यहाँ एउटा मन्दिर पनि थिएन, जिरो थियो। 2062 साल जेठ महिनामा एउटा हामीहरूकै पहलमा एउटा समिति गठन भयो, त्यस समितिले काम गर्न थालेदेखि त अहिले यसलाई एउटा तारबार गरिएको छ, चौघेरा लगाइएको छ, एउटा चाहिँ यो बहुद्देशीय एउटा सामाजिक भवन बनेको छ, यसलाई सत्सङ्ग भवन पनि भनेर पुकार्ने गरिएको छ। यो चाहिँ निर्माण गरियो, यसको माथिपट्टि अहिले ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर तलो छापेर यसको निर्माण कार्य चलिरहेको छ। जनताहरूको आघात धार्मिक विश्वास छ, उहाँहरूकै दिएको दान दक्षिणा भेटी दक्षिणाबाट हामीले यो सङ्कलन गर्दै यसका भौतिक निर्माणहरू गर्दै गएका छौँ, र सरकारमा पनि हामीले यो कुरा जाहेर गरेका छौँ, केही मागहरू मागेका छौँ, सरकारको तर्फबाट पनि यहाँ दृष्टि परोस् भन्ने हाम्रो आकाङ्क्षा छ। भक्तजनहरूको भेटी दक्षिणाबाट जुन जति भौतिक निर्माण कार्यहरू सम्पन्न हुँदै आएका छन्, अहिले पनि हामी यसरी दान दक्षिणाहरू भेटी दक्षिणाहरू सङ्कलन गर्दै यसको भौतिक निर्माण गर्ने कार्यमा जुटिरहेका छौँ। यो माथिल्लो चाहिँ नि तलोमा हामीले विभिन्न कोठाहरू राखेका छौँ, जहाँ प्रसादीहरू पकाउने, वितरण गर्ने, त्यहाँ बसेर भजन कीर्तन गर्ने, ज्येष्ठ नागरिकहरूले टेलिभिजन हेर्ने, एउटा नेट जोडेर चाहिँ नि विदेशमा भएका आफ्ना छोरा भतिजाहरूसँग कुराकानी गर्ने, र आफ्नो समय यहाँ आएर हरिकीर्तन गरेर बिताउने उद्देश्यका साथ हामीले यो भवन निर्माण गरिरहेका छौँ। अब आउने भेटी दक्षिणाहरू पनि हामी भौतिक निर्माणमै, यसको उद्धारमै हामी लगाउनेछौँ। हामीले पञ्चाङ्ग मन्दिर निर्माण गर्ने भनेर यहाँ गत वर्ष चाहिँ नि महायज्ञ गऱ्यौँ, जसमा सङ्कलित भेटी दक्षिणाबाट यो भवनको तल छाप्ने काम भइरहेको छ भने, यहाँ दुईवटा सूर्यनारायण र लक्ष्मीनारायणको दुईवटा मन्दिरहरू निर्माणाधीन अवस्थामा छन्। लकडाउनले गर्दा हाम्रो काम चाहिँ नि सुस्त भएको छ, अब हामी यसलाई अगाडि बढाउनेवाला छौँ। सबैको सहयोगको अपेक्षा गर्दछु म समितिको अध्यक्षको हैसियतले। सम्पूर्ण भक्तजनहरू समितिका सदस्यहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। ऋषि तर्पणी जनै पूर्णियाको मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु।